ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः सवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुभ्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मृततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अतः अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्षको यज्ञ कुण्डबाट सतीदेवीको मृत शरीर बोकेर हिँडेका शिवजी र सतीको अङ्ग पतन भइसकेपछि महादेव उत्तर पन्थमा गएर तपस्यामा लिनु हुनुभयो। कथा तिमीलाई सुनाइसके, अब के सुन्ने इच्छा छ भने स्कन्द कुमारले सोधेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्यको थियो, त्यसको वध किन, कसरी र कसले गरेको हो, त्यो सबै आज्ञा होस् भनी बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पूर्वकालमा एउटा वज्राङ्ग नामको दैत्य थियो। त्यसको छोरो तारका नामको दैत्य असाध्य बलवान थियो। त्यो तारक दैत्यले समस्त देवताहरूलाई तिनका निवास स्थानबाट बलपूर्वक निकालिदियो। त्यसरी निकालिएका सबै इन्द्रादि देवताहरू भयले थरथर काम्दै पितामह ब्रह्मका शरणमा पुगे। त्यसरी डरले थरथरी भएका देवताहरूलाई देखेर पितामह ब्रह्माजीले आज्ञा भयो, हे देवता हो, डराउनु पर्दैन, नडराऊ, किनकि शङ्करका सुपुत्र अर्थात् पर्वतराज हिमालयका नाति शिशु बालकको त्यस तारकासुरलाई जसदेखि सुरासुर, मनुष्य, यक्ष, नाग आदि सबै डराउँछन् र जसले सबैलाई जितेका छ र अवश्य मारिनेछन्। यस्तो आश्चर्य लाग्ने कुरा सुनेर अगिन्ती गर्छन्, हे कुमार, त्यो वज्राङ्ग वंशमा उत्पन्न भएको हो र त्यस वज्राङ्गको पुत्र तारकासुरले कसरी सम्पूर्ण देवताहरूलाई जितेर हावाकावा पार्न समर्थ भयो, फेरि कसरी स्वामी कार्तिकको जन्म भयो, उनले त्यस तारक असुरलाई कहाँ र कसरी मारे, यो सबै कुरा विस्तारपूर्वक आज्ञा गर्नुहोस्। दितिको व्रत। अगस्त्य मुनिको बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, यो राम्रो प्रश्न गर्नुभयो। अब सुन्नुहोस्, यो सम्पूर्ण सृष्टिको प्रारम्भमा ब्रह्माजीका मानसपुत्र दक्ष नामका प्रजापति थिए। तिनका प्रतिव्रता पत्नी बिरणीका गर्भबाट 60 कन्याहरू जन्मेका थिए। उचित समय प्राप्त भएपछि तिनका 10 कन्या धर्मलाई दिए, 13 पुत्रीहरू कश्यप ऋषिलाई दिए, 27 छोरीहरू चन्द्रमालाई दिए, 4 कन्या अरिष्ट नेमीलाई सुम्पिदिए, 2 कन्या बाहुका पुत्रहरूलाई, 2 पुत्री अङ्गिरा ऋषिलाई र 2 कन्या विद्वान कृशाश्वलाई दिए। तीमध्ये कश्यप ऋषिका पत्नीहरूको नाम अदिति, दिति, दनु, विश्वा, अरिष्टा, सुरसा, सुरभि, विनिता, ताम्रा, क्रोधवसा, इरा, कदु थियो। तिनका अदितिका सन्तान इन्द्र, उपेन्द्र आदि देवताहरू हुन्। दितिका सन्तान हिरण्याक्ष, हिरण्यकशिपु आदि बलवान दैत्यहरू हुन्। धनुका सन्तान दानवहरू हुन्। सुरभिका सन्तान गाई गोरु आदि पशुहरू हुन्। विनताका सन्तान गरुड, अरुण आदि पक्षीहरू हुन्। कद्रुका सन्तान नागहरू हुन्। यस्तै प्रकारले संसारका अन्य सबै प्राणीहरू अन्य व्यक्तिहरूका पत्नी तर्फका सन्तानहरू भएका थिए। इन्द्र स्वर्ग, मर्त्य, पाताल तिनै लोकका राजा भएका थिए।
पछि तिनलाई पराजित गरेर दितिका पुत्र बलवान हिरण्यकशिपुले तिनै लोकको राज्य गरेका थिए। ती हिरण्यकशिपुलाई पराजित इन्द्र र विष्णु भगवान मिलेर मारिदिए। त्यस कष्टले व्यथित भएकी दितिले एक दिन आफ्ना सामर्थ्ययुक्त स्वामी महर्षि कश्यपसित इन्द्रलाई पराजित गर्न सक्ने पुत्र पाऊँ भन्ने विनम्र प्रार्थना गरिन्। अनि पत्नीको प्रार्थना सुनेर महर्षि कश्यपले भने, दिति, तिमीले 1000 वर्षसम्म नियम पालन गरेर व्रत गरे इच्छा अनुसार तिमीले मागे जस्तो पुत्र पाउनेछौ। महर्षि कश्यपले भने अनुसार दिति सबै नियम पालन गरेर व्रत गरेर इच्छा अनुसार मागे जस्तो पुत्र पाउनेछौ। महर्षि कश्यपले भने अनुसार दिति सबै नियम पालन गरेर व्रतोपासनामा लागिन्। त्यो नियम पूर्ण हुन केवल 10 वर्ष शेष थियो। त्यसै बखत इन्द्र आएर आफ्नी माहिली आमासित बिन्ती गरे, माता, हजुरले यो व्रत गर्दा हजुरलाई बढी शारीरिक कष्ट भएको छ, अतः आज्ञा बक्सियोस्। म हजुरको सेवा टहल गर्ने थिएँ। इन्द्रको यस्तो नम्र कुरा सुनेर दितिले हुन्छ सेवा गर भन्ने आज्ञा दिइन्। अनि इन्द्रले मनमा कपट भए पनि सेवामा त्रुटि पारेनन् र राम्ररी सेवा गर्दै रहे। इन्द्रको सेवाले प्रसन्न भएकी दितिले एक दिन भनिन्, बाबु इन्द्र, अब मेरो व्रत पूर्ण हुन लाग्यो। अब मेरो त्रैलोक्य विजयी पुत्र हुनेछ। तिमी पनि उसकै साथमा मिलेर अनेक ऐश्वर्यको भोग गरेर बस। मेरो प्रतापी पुत्रको प्रभावले तिनै लोकका कण्टक वा दुष्टहरू निशेष हुनेछन्। यसरी सेवा गरेकोमा इन्द्रलाई सान्त्वना र आश्वासन दिएर व्रतले थकित भएकी दिति इन्द्रले रट्ठ परेको हुनाले सुतिन्। वरदान इन्द्रले थिचेको हुनाले उनको नियममा केही त्रुटि हुन गएको पनि थाहा पाउन सकेनन्। शुद्ध आफ्नो केशराशि सह्यार्ने चेतना नै हराएछ र सारा कपाल आफ्नै खुट्टाले थिचेर निधाएछिन्। दैवको इच्छा त्यसै हुनाले कार्य कारण पर्न गयो। यस्तै मौका वा छिद्र मिल्दछ कि भनेर नै इन्द्रले कपट भावले सेवा गरेर माइली आमालाई प्रसन्न पारेका थिए। यो मौका पाउन सत्कपटी इन्द्र दितिको पेटभित्र पसेर आमाको त्यतिका समयदेखि विधि र नियमले पोषण गरिएको गर्भलाई कठोर वज्रले 7 टुक्रा तुल्याए। त्यति भएर पनि ती 7 टुक्रा जीवितै रहेका हुनाले रिसले एकाएक 7 टुक्रा पारेर यति भइसकेपछि दितिको निद्रा खुलो र भनिन्, हे इन्द्र, बाहिर आइज। आफ्नी माहिली आमाको यस्तो कठोर वचन सुनेर भयभीत इन्द्र सरक्क बाहिर आएर दुवै हात जोडी ठिङ्ग उभिएर माहिली आमाको सामुन्ने बिन्ती गर्न लागे। आमा एक त व्रतको नियममा आबद्ध भएर पनि दिनमा सुत्नुभयो, अर्को के भने आफ्नो कपाल आफ्नै पाउले थिचेर निधाउनु भएकाले त्यही मौका पाएर मैले हजुरको अमोद गर्भ 49 टुक्रा पारेको हो। हजुरको वरदान पनि यस्तै पाएको हुँ। अतः म यिनै भाइहरूसित त्रैलोक्यको ऐश्वर्य भोग गर्न पाऊँ। अतः हजुरका यी सुपुत्र मेरा भाइहरूलाई स्वर्गमा उत्तम स्थान दिनेछु। कुनै प्रकारले चिन्ता गर्नुपर्ने खण्ड छैन। यति इन्द्रले भनेको सुनि विधिको विधान अथवा घटना चक्र जाने बुझेकी दितिले भने, इन्द्र, तिमीले भनेको उचित छ, मलाई स्वीकार छ, अब जाऊ। यति भनेर इन्द्रसित नै आफ्ना सबै छोराहरू पठाइदिन्। त्यसपछि आफ्नो इच्छित कामनामा विघ्न बाधा परेर खिन्न मन भएकी दिति फेरि कश्यप महर्षिका सामुन्ने गएर बिन्ती गरिन्, हे प्रभु, क्षमा गर्नुहोस्। इन्द्रको अभिमान भङ्ग गर्ने एउटा पुत्र मलाई दिनुहोस्। त्यस पुत्रलाई स्वर्गका कुनै पनि शस्त्रास्त्रले नष्ट गर्न नसकोस्। दितिद्वारा यसरी प्रार्थना गरिएका कश्यप महर्षिले भने, हे दिति, 10,000 वर्षसम्म कठोर तप गर्न सक्यो भने वज्रभन्दा पनि साह्रो अङ्ग प्रत्यङ्ग भएको अत्यन्त कडा शस्त्रास्त्रले पनि त्यसलाई केही हानि गर्न नसक्ने र नाम पनि वज्राङ्ग भएको अद्वितीय छोरो हुनेछ। अब तपस्या गर्न जाऊ। महर्षिबाट यस्तो वरदान पाएर दिति वनमा तपस्या गर्न गइन्। त्यहाँ अनेक शीत तापको वास्ता नगरेर 10,000 वर्षसम्म घोर तपस्या गरिन्। त्यस तपस्याको फलस्वरूप देवी दितिले यस्तो छोरो प्राप्त गरिन् जसको जोडा तिनै लोकमा कहीँ छैन, जसको शरीर वज्रले लाग्दा पनि केही हानि हुने तथा नहुने तथा उसलाई कुनै पनि वीरले पराजित गर्न पार्न नसक्ने थियो। दितिले त्यसको नाम पनि महर्षिका आज्ञा अनुसार वज्राङ्ग नै राखिन्।
अनि गर्भमै समस्त शास्त्रास्त्र विद्यामा पारङ्गत भएको त्यो दिदी पुत्र बजराङ्गले दिदीको सामुन्ने उभिएर दुवै हात जोडी श्रद्धा भक्तिपूर्वक भन्यो, आमा आज्ञा होस्, अब म के गरौँ? छोराको यस्तो उत्साहपूर्ण वचन सुनि प्रसन्न चित्त भएकी दिदीले भनिन्, हे प्रिय पुत्र, देवराज इन्द्रले मेरो अनेक पुत्रहरू मारिदिएका छन्, अतः तिम्रा दाजुहरूको हत्याको साटो फेर्न वा प्रतिशोध लिन त्यस इन्द्रको वध गर्नु अत्यन्त आवश्यक छ। अब तिमी इन्द्रको वध गर्न सरासर स्वर्गतर्फ जाऊ। दिदीद्वारा प्रेरित बजराङ्ग दैत्यले आमा जो आज्ञा भनेर मेघ गर्दै स्वर्ग गए। इन्द्रसित ठुलो युद्ध गरी जितेर इन्द्रलाई पाताले कसेर बलवान सिंहले मृगलाई घिसारे जस्तै गरी इन्द्रलाई घिसार्दै आमाको सामुन्ने उभ्याइदियो। आफ्नो बलवान पुत्रले त्यस प्रकार इन्द्रलाई बाँधेर लगेको थाहा पाएर ब्रह्मा महर्षि कश्यप दुवैजना दितिको महलमा पुगे। त्यहाँ आमा छोरा दुवै निर्भय साथ बसिरहेका थिए। बजराङ्गलाई देखेर महर्षि कश्यप र ब्रह्माले भने, बाबु इन्द्रलाई मुक्त गरिदेऊ, किनकि यिनलाई यहाँ राख्नाले कुनै पनि हानि बाहेक लाभ छैन। बाबु सुन, कुनै पनि सम्मानित व्यक्तिको अपमान हुनु र मृत्यु हुनु समान मानिन्छ। जसलाई तिमीले हाम्रो अनुरोध मानेर मुक्त गरिदिनेछौ त्यो मरे समान नै हो भन्ने जान्नु। जो अन्य कसैको मर्यादा पालनको निम्ति मात्र मुक्त गरिन्छ वा छाडिन्छ भने त्यस्तो व्यक्ति प्रत्येक क्षण स्वयं मारिरहनु पर्दैन। पुरुषार्थी व्यक्तिको वशमा परेको शत्रुप्रति के को शत्रुता हुन्छ? स्वयं ब्रह्माजी र महर्षि कश्यप समेतको यस्तो नीतियुक्त कुरा सुनेर बलवान बजराङ्गले विनयपूर्वक भन्यो, देवराज इन्द्रसित मेरो कुनै शत्रुता अथवा प्रयोजन छैन। आमाको आज्ञा पालन गर्नु नै मेरो कर्तव्य थियो र त्यही पालन गरेको हुँ। तपाईँ सबै देवता र असुरहरूका स्वामी र मेरो प्रपितामह पनि हुनुहुन्छ, अतः तपाईँको आज्ञा शिरोधार्य गर्दछु। लौ हेर्नुहोस्, मैले देव इन्द्रलाई बन्धन मुक्त गरिदिए। मेरो भित्री इच्छा तपस्या गर्नमा नै छ, अतः प्रभुको कृपाले मेरो तपस्यामा कुनै विघ्न बाधाहरू आइलाग्न नपाउन्। यही एक कुरा तपाईँको वरदान स्वरूप मलाई प्राप्त होस्। वीर बजराङ्गको यस्तो नम्र कुरा सुनेर ब्रह्माजीले भन्नुभयो, हे बजराङ्ग, मेरो अनुशासन पालन गरेर तिमीले अत्यन्त कठोर तपस्या गर्यौ, अतः तिमीले यसरी गरेको चित्त शुद्धि नै पर्याप्त छ। तिम्रो जन्म सफल भयो। यति भनेर तत्काल ब्रह्माजीले एउटी सुन्दरी नारी सृष्टि गरेर, बाबु लौ यी तिम्री पत्नी हुन्, स्वीकार गर भने जिम्मा दिनुभयो र ती सुन्दरी स्त्रीको नाम वराङ्गी भन्ने राखेर ब्रह्माजी आफ्नो लोकमा जानुभयो। त्यसपछि बजराङ्गले ती सुन्दरीलाई वराङ्गिनीलाई साथमा लिएर तपस्या गर्छु भनी जङ्गलमा गयो। उसले दिव्य 1000 वर्षसम्म शुद्ध चित्त भएर अञ्जली जोडी एक पाउले उभिएर तपस्या गर्यो अनि दिव्य 1000 वर्ष पञ्चाग्नि तापेर केवल धुवाँ मात्र पान गरी तपस्या गर्यो। फेरि 1000 वर्ष निराहार गरेर रहेर कठोर तपस्या गर्यो। फेरि दिव्य 1000 वर्षसम्म गहिरो तलाउको जलभित्र बसेर तपस्या गर्यो। जब पानीभित्र बसेर आफ्नो स्वामीले घोर कठोर तपस्या गर्न छोडेनन्, तब बजराङ्गीकी पत्नी वराङ्गिनी पनि त्यही तलाउको तटमा मौन व्रतन पालना गरेर निराहार तपस्यामा लागिन्। यसै बजराङ्ग उपस्थित नभएको मौका पाएर वराङ्गीको तपस्यामा देवराजले अनेक थरीका विघ्न बाधाहरू उत्पन्न गर्न थाले। ती दुवै बेला ठुलो बानरको रूप लिएर आई ती तपस्विनीको कुटीभित्र पसेर त्यहाँ भएका घडा जलपात्र कमण्डलु आदि सबै यताउति फालिदिने र कहिले डरलाग्दो भेडाको रूप लिएर आई थरीका शब्द गरी आश्रम नै कम्पित पारिदिने, कहिले भयङ्कर सर्पको रूप धारण गरेर तपस्विनीका खुट्टामा बेरी तानेर लडाइदिने। तपस्याको प्रभावले गर्दा सर्पले टोक्दा पनि ती मरिनन्। अनि स्यालको रूपमा आएर आश्रमका सबै स्थानहरू अपवित्र पारिदिने इत्यादि विघ्न गर्दा ती पतिव्रता वराङ्गिनी आफ्नो आश्रमको यो पहाडको चरित्र होला भन्ने मनमा ठानी जब त्यस पर्वतलाई श्राप दिन तयार भइन्, तब श्रापको भयले पर्वत मानिसको रूप धारण गरी सामुन्ने आएर
अञ्जली जोरी बिन्ती गर्न लाग्नुभयो। हे सुन्दरी, जे भयो त्यो सबै मैले गरेको होइन। मसित क्रोध नगर, म निर्दोष छु। म सबैको आश्रयदाता, सेवनीय र वन्दनीय एउटा पर्वत हुँ। यहाँ जे जति उपद्रव वा अनर्थ भए ती सबै तिम्रो तपस्या देखेर भयभीत भएको देवराजको काम हो। पर्वतको कुरा सुनेर सतीले कुनै उत्तर दिइनन्। उता प्रतापी वज्राङ्गको कठोर तपस्याले प्रसन्न भएका ब्रह्माजी वज्राङ्गले तपस्या गरिरहेको स्थानमा उपस्थित भएर आज्ञा गर्नुभयो। हे दिदी पुत्र वज्राङ्ग, उठ, म तिम्रो इच्छा पूर्ण गरिदिन्छु। पितामहको यस्तो वाणी सुनेर अञ्जली जोडी वज्राङ्गले भन्यो, हे भगवान, मेरो मनमा आसुरी भाव रहन नपाओस्। तपस्यामै मेरो चित्त लागिरहोस्। तपको साधन स्वरूप यो देह पनि जस्ताको तस्तै रहिरहोस्। वज्राङ्गको प्रार्थना र इच्छा सुनेर प्रसन्न भएका ब्रह्माजीले तिम्रो कामना पूर्ण होस् भन्ने वरदान दिएर पितामह आफ्नो लोकमा पाल्नुभयो। आफ्नो तपस्यामा दत्तचित्त भएको वज्राङ्ग पितामह गइसकेपछि अब केही खानपान गरौँ भनी वराङ्गीको आश्रममा उपस्थित भयो। त्यस आश्रममा पत्नीलाई नदेखि बढी भोक लागेको हुनाले कन्दमूलको खोज गर्दै त्यहाँ पर्वतको कन्दरा ओडारभित्र पुग्यो। त्यहीँ बसेर रोइरहेकी तथा सानो वस्त्रले अनुहार ढाकेकी वराङ्गीलाई देखियो अनि सान्त्वनाको स्वरमा भन्यो, हे प्रिय, तिमीलाई कसले के गर्यो? किन दुखी भएकी छौ? यदि कुनै व्यक्ति तिमीलाई कष्ट दिन्छ भने त्यसले छिट्टै नै यमपुरी जाने तर्खर गर्यो भने तिमी जान। आफ्ना पतिको त्यस्तो आश्वासन पाएकी वराङ्गीले भनिन्, हे स्वामी, म आफ्नो कुनै रक्षक नै नभए जस्ती अनाथ भएँ। यो दुष्ट देवेन्द्रले मलाई के गर्यो के गरेन म भन्न असमर्थ छु। त्यसले मलाई तर्साएन कि कुल्चिएन कि थिचेन कि कुटपिट गरेन कि के गरेन भनौँ। अब यो दुष्टको सागरबाट पारी तर्न मलाई असाध्य गाह्रो पर्न गयो। त्यसैले यो कन्दराभित्र आएर अब प्राण नत्यागी यसबाट उम्कन सक्दिन भनी मनमा नै मसँग आँट गरेर बसेकी हुँ। हजुरलाई केवल तपस्या गर्न पाए भयो, मेरो केही वास्तै छैन। मलाई भने यो दुष्ट इन्द्रले भयङ्कर कष्ट दियो, अझ के गर्ने हो थाहा छैन। अब मेरो माया छ र मनमा दया छ भने यो शोकरूपी महासागरबाट मलाई पारी तार्न सक्ने एक त्रैलोक्य विजयी तारक पुत्र दिनुहोस्। आफ्नी पत्नीले यसरी भन्दा क्रोधले व्याकुल भएर पनि देवराजको सातो लिन समर्थ्य त्यो बलवान वज्राङ्ग केही नबोली फेरि तपस्यामै निमग्न भयो। वज्राङ्गले मनमनै गरेको सङ्कल्पको भयङ्करता जानेर ब्रह्माजी वज्राङ्गले तपस्या गरिरहेको स्थानमा पुगेर आज्ञा गर्नुभयो, हे वीर वज्राङ्ग, तिमी फेरि किन यस्तो कठोर वा क्रूर तपस्यामा लागेका? आहारको खोजीमा गएका थियौ, किन त्यो खाना पानको परित्याग गरेर फेरि तपस्यामै कम्मर कस्यौ? सुन, दिव्य हजार निराहार बस्दा जे फल पाइन्छ त्यो फल सहजतामा प्राप्त भएको आहार त्याग्दा गर्दा पाइन्छ। आफूले इच्छा गरेको वस्तु नपाई त्याग गरिदिनु कुनै महान कुरा होइन, बरु त्यो त्याग परित्याग हो। जसले स्वयं उपस्थित भएको इच्छा वा कामनाको परित्याग गर्दछ। ब्रह्माजीको यस्तो वचन सुनि वज्राङ्गले बिन्ती गर्यो, हे भगवान, हजुरबाट आश्वासन पाएपछि म तपस्या छाडेर उठेँ। तब मैले आफ्नी पत्नीलाई एक वृक्ष मुनि बसेर मलिन अनुहार पारेकी भयभीत भएकी दयाकी पात्र झैँ देखेर मेरो मनमा पनि तिनको स्थिति देखेर निकै चोट पर्यो र मैले सोधेपछि उनले कम्पित स्वरमा मलाई भनिन्, कुनै आफ्नो रक्षक वा स्वामी नै नभए झैँ मलाई देवराज इन्द्रले के गर्यो के गरेन म मिचिएँ, थिचिएँ, कुटिएँ, पिटिएँ, कुल्चिएँ, लछारिएँ, पछारिएँ, एक वा दुईपल्ट होइन, बारम्बार कष्टमा परे। यस्ता भयानक कष्टबाट पार पाउने कुनै उपाय नदेख्दा म मर्न तयार भएको छु। यदि मलाई यस कष्टबाट उतार्ने इच्छा छ भने मलाई यो कष्टरूपी समुद्रबाट पारी तार्न सक्ने सामर्थ्य वा शक्ति भएको तारक पुत्र भनेकी हुनाले देवराज इन्द्रको यस नीति विरुद्ध कामबाट क्षुब्ध भएर पत्नीले मागे अनुसार समस्त देवगणलाई पराजित पार्ने र मेरी पत्नीलाई यो घोर सङ्कटबाट तार्न भनी यो कठोर तपस्या गर्न थालेको हुँ। वीर वज्राङ्गको यस्तो कुरा सुनेर पितामह आज्ञा गर्नुहुन्छ, सुन बाबु, यस्तो कष्टदायक तपस्या गरेर साध्य छैन। अब तपस्या गर्न पुरा भयो।
तिमीलाई बलवान तारक पुत्र हुनेछ। यो छोरो समस्त देवगणका पत्नीहरूको कपालको जुरो फुस्काउने पराक्रम भएको हुनेछ। पितामह ब्रह्माजीबाट यस्तो वरदान पाई ब्रह्माजीलाई दण्डवत गरी आफ्नो घरमा आएर आफ्नी पतिव्रता पत्नी वराङ्गीलाई प्रसन्न पार्यो अनि आफ्ना पराक्रमी स्वामीबाट रहेको गर्भ तिनले 1000 वर्षसम्म पेटमै राखिन्। 1000 वर्ष बितेपछि ती वराङ्गीले तारकासुर छोरो जन्माइन्। त्यो तारकासुर जन्मनसाथ सम्पूर्ण संसार नै पहाड पर्वत डाँडा काँडा सबै थर्कमान कम्पित भए। प्रचण्ड आँधी बेहरी र चक्रवात चल्न लाग्यो। ऋषिमुनिहरू शान्ति शान्ति भन्दै जप पाठ गर्न लागे। जङ्गली जन्तु बाघ भालु स्याल आदि उच्च स्वरले चिच्याउन लागे। आकाशमा चन्द्र सूर्य र ताराहरूको ज्योति मलिन देखिन लाग्यो। दिशा विदिशा सबै छायो र तुवालोले ढाकेर कुइरीमण्डल देखिन लाग्यो। तारकासुरले को जन्म भएको सुन्नासाथ अनेक साना ठुला दैत्य र दानवहरू अत्यन्त हर्षित भएर सबै एकत्र हुन त्यहाँ पुगे। अनेक प्रख्यात असुर सुन्दरीहरू जम्मा भएर नाचगानको उत्सव गर्न लागे। त्यहाँ ठुला ठुला दैत्य दानवहरू एकत्र भएर महान उत्साहले पूर्ण उत्सव गरे। यस्ता समस्त देवहरू अब के उत्पात हुने हो भनी चिन्ता गर्न थाले। आफ्नो त्यस्तो पुत्र देखेर सुन्दरी वराङ्गीको हर्ष ओर्लेर आयो। पहिलेका कष्टहरू सबै बिर्सिन् र त्यसपछि अब राज्याभिषेक शीर्षक सुरु हुन्छ। अब दानवराजको विश्वविजय गर्ने कुरामा कुनै शङ्का अथवा बाधा रहेन भन्ने विश्वास गरेर अत्यन्त पराक्रमी तारकासुरको जन्म हुनासाथ अनेक शक्तिशाली महिषासुर र कुजम्ब आदि ठुल्ठुला असुरहरू आएर सम्पूर्ण दैत्य दानव असुर वर्गको विख्यात साम्राज्य सिंहासनमा राखी तारकासुरलाई राज्याभिषेक दिए अर्थात् आफ्नो राजा स्वीकार गरे। यस प्रकार आसुरी शक्तिको प्रधान र साम्राज्यको सम्राट बनिसकेको त्यो बलवान तारकासुरले आफ्ना समस्त सहयोगी र हितैषी ठुला ठुला दैत्य दानवलाई असुरलाई एक सूत्रमा आबद्ध पारी युक्ति बुद्धिपूर्वक भन्न लागे। हे महान बलवान मेरा सहयोगी असुर हो, तपाईहरू अतुल शक्तिको स्वामी हुनुहुन्छ। अब ध्यानपूर्वक मैले भनेको सुन्नुहोस्। अब के गर्नाले हामी सबैको कल्याण हुन्छ त्यस विषयमा राम्ररी विचार गर्ने समय उपस्थित भइसकेको छ। हे सहयोगी दैत्य दानव हो, समस्त देवताहरू हाम्रो वंश समाप्त पार्ने योजनामा लागि परेका छन्। फेरि देवताहरूसित हाम्रो जातिगत शत्रुता वा वैरत्य छ। तिनीहरूको दमन गर्न हामी सबैले आफ्नो बाहुबलको भय मानेर तत्काल धावा गर्नुपर्दछ। तर एक कुराको विचार गर्नु आवश्यक छ। त्यो के हो भने तपस्या नगरी ती देवताहरूलाई जित्न निकै कठिन छ र तसर्थ पहिले म स्वयं तपस्या गर्दछु अनि देवगणसित लडेर युद्धमा विजय प्राप्त गर्नेछु। त्यसपछि हामी सबै मिलेर संसारभरिको सम्पत्ति जोरी उपभोग गर्नेछौँ। तपस्याद्वारा आफ्नो बल प्रभावको आर्जन गर्नु एउटा उत्तम र दरिलो उपाय हो। यसैले गर्दा लक्ष्मी स्थिर हुन्छन्। तपस्या गर्न नसक्ने कुनै पनि व्यक्तिका घरमा चञ्चलता लक्ष्मी स्थिर भएर बस्दै बस्दिनन्। मैले भनेको कुरा ध्रुव सत्य हो भन्ने जान। आचार विचार संयम नियम वा तपस्या रूपी धनले हीन व्यक्तिले केही सम्पत्ति आर्जन गरे पनि त्यसको त्यो धन ऐश्वर्य सबै अस्थिर र क्षणिक हुने हुन्छ। केवल असन्तुष्ट प्रदान गर्ने मात्र हुन्छ। तारकासुरका यस्ता वचन सुनेर सबै दैत्य दानवहरू एक पल त छक्क परे, तर राम्ररी विचार गर्दा सबैले उचित र उत्तम कुरा हो भनी समर्थन गरे। यसरी आफ्ना सबै सहयोगीहरूको समर्थ प्राप्त गरेको तारकासुर परियात्रा पर्वतमा पुगे। त्यहाँको गुफामा बसेर तपस्यामा खानपान त्यागी पञ्चाग्नि तापेर केवल सुकेका पात र जल मात्र पिएर दिव्य 10,000 वर्षसम्म तारकासुरले कठोर तपस्या गर्यो। त्यसपछि शरीरबाट प्रतिदिन तोला तोला मासुको कुड्का काटेर आह्वान गर्दा सर्वाङ्गको मासु नै समाप्त भयो। शरीरमा केवल
हाडछाला मात्र रहन गयो। यसरी त्यो तारकासुरले जति जति मासु काटेर हवन गर्यो उति उति त्यसको तपस्याको प्रभाव बल्दो आगो झैं उज्जवल हुँदै जाग्न लाग्यो। अनि त्यसको तपस्याको ज्योति वा तेजले सारा संसार नै आकुल व्याकुल हुन लाग्यो। थाहा पाएर ब्रह्माजी त्यस पारी यात्राको ठुलो कन्दरामा स्वयं उपस्थित भएर तपस्वी तारकासुरलाई भन्नुभयो, हे वीर तारकासुर, तिम्रो कठोर तपस्याले म प्रसन्न भएँ, तिमीलाई वर दिन आएको छु। उठ, अब तपस्या पूर्ण भयो। अब तिम्रो निम्ति कुनै पनि वस्तु असाध्य वा अप्राप्य रहेको छैन। के माग्ने इच्छा छ मलाई भन। ब्रह्माजीको यस्तो मिठो वचन सुनेर तारकासुरले प्रथम साष्टाङ्ग दण्डवत गरी दुवै अञ्जली जोडी नम्र भएर बिन्ती गर्न लाग्यो, हे भगवान, हजुर स्वयं अन्तर्यामी र सर्वज्ञ हुनुहुन्छ र सबैका मनको कुरा जान्नुहुन्छ। अतः बलवानले दुर्बलमाथि कुनै अत्याचार वा थिचोमिचो गर्दछ भने त्यो निर्बलको पनि त्यस अत्याचारसित साटो फेर्ने प्रयत्न अवश्य गर्दछ। फेरि कुनै पनि आत्मसम्मान भएको व्यक्तिको अगाडि बढ्ने प्रयत्न त गर्दै रहन्छ। यदि त्यसैमा कसैले विघ्न बाधा उपस्थित गर्दछ भने त्यसमा प्रतिक्रिया स्वरूप जे गर्नुपर्ने हो त्यो निर्बलले अवश्य गर्दछ। यसमा शङ्का छैन। हामी असुरहरू र दैत्य दानवादिको देवताहरूसित स्वभावले नै वैरत्व छ, किनकि देवताहरू धर्म कर्म शर्म आदि केही ख्याल नराखी निर्दयतापूर्वक असुरहरूलाई समाप्त वा निर्मूल पार्ने उपाय वा चेष्टा गर्दै रहन्छन्। अतः म सबै दैत्य दानव र असुरहरूको कल्याण गर्न तथा समस्त देवताहरूले गरेका अत्याचारको साटो फेर्न सकौँ अनि सबैका जतिसुकै बलिया शस्त्रास्त्र भए पनि तीबाट मेरो मृत्यु नहोस्, अर्थात् सबैबाट पनि मेरो मृत्यु नहोस्। म अमर हुँ, मलाई यही वरदान दिनुभए सन्तुष्ट हुनेछु, यसबाहेक अरू केही पनि चाहिन्न। तारकासुरको यस्तो कुरा सुनेर प्रजापति ब्रह्माले आज्ञा गर्नुभयो, हे दानवराज, यस संसारमा मृत्यु नहुने कुनै प्राणी छैन वा हुँदैन। जन्मेपछि अवश्य मर्नु पर्दछ। अतः जसबाट तिमीलाई मेरो मृत्यु हुन सक्दैन भन्ने विश्वास छ, त्यस्तै कुनै कुरा मृत्युको कारण मानेर त्यो बाहेक अरू कतैबाट पनि मृत्यु नहोस् भन्ने वर माग, अनि मात्र म वरदान दिन सक्नेछु। प्रजापति ब्रह्माको यस्तो अलि घुमाउरो कुरा सुनेर तपस्याको अभिमानले उन्मत्त भएको त्यो तारकासुरले बिन्ती गर्यो, हे प्रभु, हजुरको हुकुम स्वीकार छ। यदि कुनै 7 दिनको बालक आएर मार्छ भने मात्र म मरौँ, नभए अरूबाट मेरो मृत्यु नहोस् र मेरा इच्छाहरू सबै पूर्ण हुन् भनी माग्यो। अनि ब्रह्माजीले तथास्तु भनेर आफ्नो लोकमा जानुभयो। अनि तारकासुर पनि त्यहाँबाट निस्केर आफ्नो निवासस्थानतिर आयो। अब तारकासुरको सैन्य बल यसरी कठोर तपस्यामा पूर्ण रूपले सफल भएर आएको दैत्यराज तारकासुरका वरिपरि अनेक साना ठुला बलवान दानव दैत्यहरू चारैतिर घेरा दिएर बसे। स्वर्गमा देवताका राजा इन्द्रका वरिपरि समस्त ठुल्ठुला देवताहरू बसे जस्तै देखिन्थ्यो। सबै दैत्यहरूलाई हर्षोल्लासमा डुबाउने दैत्यराज तारकासुरको महान साम्राज्यमा वसन्तादि ऋतुहरू आफ्ना आफ्ना प्रभाव र गुणले पूर्ण भएर दिव्य रूप धारण गरी त्यहाँ उपस्थित भए। सबै दिशाका लोकपालहरू तारकासुरका सेवक भइरहेका थिए। कान्ति, द्युति, मेघा, धृति र श्री सहित सबै दैत्यराजको प्रभावमा आसक्त भइदै आफ्ना सम्पूर्ण गुणले युक्त भए कुनै न्यूनता नराखी सावधानीपूर्वक दैत्यराजको सेवामा तत्पर रहेका थिए। सम्पूर्ण अङ्गमा अङ्गराग चन्दन आदि लेपन गरेको तारकासुरको महान राजमुकुट, शिरमा लगाएको पाखुरामा उन्मत्त बाजुबन्द कसेको आसुरी साम्राज्यको श्रेष्ठ सिंहासनमा आसीन दानवराजका दुवैतिर उभिएर सुन्दरी अप्सराहरू चमर हाँकिरहेका। राति एक क्षणका लागि पनि यताउति जाँदैनथे। सूर्य चन्द्रलाई उज्यालो पार्ने बत्तीको कार्यमा र पङ्खा चलाउने कार्यमा, वायुलाई सवारीको बेला बाटोहरूको हेरचाह गर्ने कार्यमा यमराजलाई खटाइएको थियो।
यस प्रकार तारकासुरले राज्य सञ्चालन गरेको केही समय बितेपछि उसले आफ्नो मन्त्री गणसित भन्यो, हे दानवेश्वर हो, यस प्रकार केवल मुखका सीमित सावधान फलमा लिएर वा ऐश्वर्य भोग गरेर मात्र केही हात लाग्दैन। अब स्वर्गमा हमला वा आक्रमण गर्नुपर्छ। देवताहरूले हामीप्रति गरेको विरोध र शत्रु रूपे आगोको ज्वाला ननिभाएसम्म तिमीहरूले शान्त भएर बस्नु उचित छैन। स्वर्गमा बसेर ती देवताहरू आजसम्म यज्ञ भाग हवि आदिको उपभोग गरिरहेकै छन्। आफ्ना आफ्ना राम्रा राम्रा देवीहरूलाई साथमा लिएर देवताहरू स्वर्गीय नन्दन कानका बगैँचाहरूमा वा क्रीडास्थलीमा गएर दिव्य अप्सराहरूसित आनन्द भोग प्राप्त गरिरहेका छन्। यस संसारमा जन्म लिएर कुनै मानिसले केही पुरुषार्थ गर्न असमर्थ छ भने त्यसको जन्म लिएको व्यर्थ छ। जन्म लिएकै होइन भने पनि हुन्छ। जसले आफ्ना माता पिताको सेवा गरेर बन्धु बान्धवको पीर मर्का निवारण गर्न सकेन र आफ्नो स्वच्छ कीर्ति फिजाउन सकेन भने त्यस्ता व्यक्तिले जन्मेर पनि मरेकै समान हो भन्ने मेरो विचार छ। ठुला ठुला अभिमानी देवगणलाई जितेर नै तिनै लोकको सम्पत्ति यहीँ ल्याउन अब मेरो दिव्य रथ तयार पार। दानवहरूको अझै भएको विशाल सेना सुसज्जित गराऊ। सुवर्णको चिन्ह अङ्कित भएको ध्वजा र मोतीको झालर चारैतिर भएको उत्तम छाता सज्जित पारेर ल्याऊ। त्यसपछि फेरि दैत्य र तारकासुरको यस्तो आज्ञा सुनेर व्रजन नामको सेनापतिले स्वामीको आज्ञा अनुसार सबै तयार गरियो। सैनिक बाजा बजाउन लगाए। तत्काल असुर दैत्य दानवहरूलाई एकत्र पारी हजारौं अश्व स्वच्छ सेता वस्त्र तन्ना र पर्दा आदि उपकरणले संयुक्त भएको 4000 फराकिलो अनेक थरीका क्रीडा गारहरू भएको तथा सङ्गीत वाद्य यन्त्रले पूर्ण पारिएको देवराज इन्द्रको पुष्पक विमान जस्तो 8 चक्र वा पाङ्ग्राहरू भएको दैत्यराज तारकासुरको विशाल तथा 10 कोटी सेनाका एक पराक्रमी दैत्य रूपी सेना नायकको रूपमा सुसज्जित गराए। प्रधान सेनापतिहरूमा जम्बासुर, महिषासुर, कुजम्बासुर, कुञ्जरासुर, कालनेमी, मेघासुर, मथन, निमि, शुम्भ र जम्ब यी 10 बलवान दानवहरू खटिएका थिए। अरू पनि हजारौं दानवहरू पृथ्वीमै दलमल गर्ने सामर्थ्य भएका विविध प्रकारका शस्त्रास्त्र विद्यामा निपुण वा पारङ्गत भएका तथा थरी थरीका हतियार भिरेका प्रचण्ड पराक्रमी र पर्वतका शरीरमा भएका सेनाहरू सज्जित भए। दानवराज तारकासुरको ध्वजा सुवर्णको पाताले बनेको टल्कने थियो र रौद्र रसका देवता त्यस सुवर्णका पातामा अङ्कित गरिएको थियो। मुख्य सेनापति ग्रसनको ध्वजा मकराङ्कित थियो। सेनापति जम्बको ध्वजा फलामको र पिशाचको मुख अङ्कित भएको थियो। कुजम्बको ध्वजमा पुच्छर हल्लाएको गदर्भ गधा अङ्कित थियो। महिषासुरको ध्वजामा सुवर्णको श्रृङ्गाल स्याल देखिएको थियो। शुम्भको ध्वजामा कालो काग अङ्कित गरिएको थियो। यस्तै प्रकारले अनेक थरीका ध्वजा पताकाहरू अन्य दैत्य सेनापतिहरूका पनि थिए। ग्रसनको रथमा घोडाको स्थानमा सुवर्णको हार पहिरेका बढी वेग र स्फूर्ति भएका 100 बाघ जोतिएका थिए। जम्मको 100 सिंह नारिएको रथ थियो। कुजम्बको रथमा पिशाचको अनुहार भएको गर्दभहरू जोतिएका थिए। महिषासुरको रथमा ऊँटहरू थिए। कुञ्जरासुरको रथ अश्वहरूले, मेघको रथ बाघले, कालनेमीको रथ हात्तीले, निमित्तको ठुला र लामा लामा दाँत भएको हात्तीले युक्त रथ थियो। मथन दानव कालो र 100 हात जति फराकिलो तथा सुन चाँदीले सिँगारिएका अश्वहरू जोतिएका रथमा सेतो चन्दन तथा फूलको उत्तम माला लगाई हातमा पास लिएर बसेको थियो। जम्बक घुँघुराको जालीको माला लगाई ऊँटमा सवार थियो। शुम्बासुर काला सेता पेटारे परेका ठुला भेडामा चढेको थियो। यस्तै अन्य वीर दानवहरू अनेक थरीका वाहनमा सवार भएका थिए।
तथा पगडी र कुण्डल आदिले शोभायमान भएका थरी थरीका उत्तम वस्त्र काँधमा राखेका नाना प्रकारका फुलका र रत्नका मालाहरूले शोभिएका प्रचण्ड अद्भुत पुरुषार्थ देखाउन समर्थ भएका अत्तर र गुलाब जलले सुगन्धले प्रसन्न चित्त भएका तथा बन्दीजनले गुणागान गरिएका तथा हरेक प्रकारका सेनाहरू सङ्ग्राम बाजाहरूका तालमा बराबर अगाडि बढिरहेका अश्व पैदल रथ र हात्तीमा बसेका रथी महारथी र अतिरथीले संयुक्त त्यो दैत्यपतिको चतुराङ्गिणी सेना अत्यन्त भयदायक देखिन्थ्यो। त्यहाँ उपस्थित दैत्य दानवसुरका सेनाहरू आफ्ना पूर्वज वीरहरूका उत्तम गाथा गान गर्दै अनेक गजराज हात्ती वायुपङ्खी अश्व वेगवान बग्गी अगणित पैदल सिपाहीहरूले भरिभराउ भएको र तारकासुरको प्रधान नेतृत्वमा राम्ररी सङ्गठित सैन्य जङ्गी कानुन र फौजी कायदामा युद्ध नीति तथा सङ्ग्राम गर्न भनेर प्रस्थान गर्यो। अब त्यसपछि देवताहरूको मन्त्रणा दैत्यराज तारकासुरको सैन्य साज सज्जा र अभियानले सुईको पाएर सम्पूर्ण गतिविधि राम्ररी विचार गर्न र जान्नका लागि देवराज इन्द्रका गुप्तचरहरू यत्रतत्र डुलिरहन्थे। तीमध्ये सबैभन्दा बाठो दूत वायु थियो र त्यसैले दैत्य सैनिकहरू तयार गरेर आकाशमार्गबाट देवलोकतिर गइरहेका तारकासुर दैत्यका सेनाहरू देखेर स्वर्गपुरीमा देवराज इन्द्रको विशाल सभामा तत्काल गएर सबै देवताहरू एकत्र भएको बखतमा समस्त असुरहरू स्वर्गमा आक्रमण गर्ने विचारले अगाडि बढिरहेका छन्। अब देवताहरूको शिरमा डरलाग्दो कार्यको भार आइरहेको छ भन्ने बिन्ती चढाए। गुप्तचर वायुले भनेको कुरा सुनेर केही बेर नेत्र बन्द गरेर मनमनै विचार गरिसकेपछि आँखा उघारेर सम्पूर्ण देवताका सुयोग्य गुरु बृहस्पतितर्फ फर्की देवराज इन्द्रले समयोचित कुरा भने, हे गुरु, अब देवताहरूको दैत्य दानवहरूसित भयङ्कर सङ्ग्राम मच्चिन लक्षण प्रत्यक्ष देखिन आयो। अब के गर्ने र के गर्दा हामीहरूको कल्याण हुनेछ, यसको वैदिक यत्नसहित तत्काल उपस्थित कर्तव्य आज्ञा गर्नुहोस्। देवराज इन्द्रको यस्तो आज्ञा सुनेर गुरु बृहस्पतिले भन्नुभयो, हे सुरराज, साम दाम दण्ड र भेद यी चार थरीका नीतिहरू कुनै आशंकामा परेका राजाहरूको निम्ति चतुराङ्गिणी सेना जस्तै हुन् तथा देश काल परिस्थिति र आइलागेको शत्रु अनुसार कुन बेला कहाँ के गर्दा योग्य होला त्यो सबैमा राम्रो विचार पुर्याई तिनको प्रयोग गर्न जान्नुपर्दछ। वर्तमान स्थितिलाई दृष्टिमा राखेर विचार गर्दा यो बेलामा दानव दैत्यहरू पराक्रमी तारकासुरको संरक्षणमा हुनाले साम नीतिद्वारा कार्यसिद्धि हुने आशा क्षीण देखिन्छ। भेद नीतिद्वारा काम गर्न पनि यसै मौकामा कठिन पर्ने जस्तो छ, किनकि प्रतापी दानवहरू यस समयमा सम्पूर्ण सम्पत्तिले परिपूर्ण छन् र अन्य कसैले केही दिए वा लोभ देखाए पनि सामान्य तृण समान मान्नेछन्। यस कुरामा महाराजको के कस्तो विचार छ? फेरि साम भन्ने नीति दुर्जन वा स्वार्थमा प्रयोग गर्ने कुरा होइन, किनकि कठोर स्वभाव भएका दुष्टहरूका मनको धारणा यस्तो हुन्छ कि भयभीत भएको शत्रुले मात्र साम नीतिको प्रयोग गर्दछ। अतः त्यस्ता दुष्टहरू प्रति दण्डनीयको अवलम्बन गरेर पुरुषार्थ देखाएर आक्रमण नै गर्न सक्नुपर्छ, नभए शत्रु थिच्न सम्भव छ। कुनै आपत्ति विपत्ति आइलागेर बरु सज्जनले आफ्नो स्वभावमा परिवर्तन गर्ला, तर दुष्ट जनले आफ्नो प्रकृति बदलेर सज्जन भएको कतै देखिएको वा सुनिएको पनि छैन। यो आजसम्मको मेरो आफ्नो अनुभव सुनाए। यसमा राजनीतिकमा पारङ्गत यहाँ उपस्थित सबैको जो विचार। अब देवताहरूको सैन्य सङ्गठन सुरु हुन्छ। स्वर्गपुरीमा समस्त देवता र देवराज इन्द्रका बुद्धिमान गुरु बृहस्पतिको यस्तो गम्भीर तर्क र विचारले पूर्ण सल्लाह अनुसार महाराज इन्द्रले आफ्नो गुरु बृहस्पतिसित, हे गुरु, हजुरको कथन वा सल्लाह ठिक छ र कर्तव्य पनि यही हो भन्दै देवताहरूको सभामा भने, हे देवता हो, पुरा ध्यान दिएर मैले भनेको कुरा सुन्नुहोस्। तपाईहरू यज्ञ भाग हगिएका भोक्ता हुनुहुन्छ र सात्विक विचारका पनि मानिनुहुन्छ।
तथा सन्तोषी एवं आफ्नो मान मर्यादा र आफ्नै महिमा विराजमान हुनुहुन्छ। निरन्तर संसारको पालनामा लागिरहनुहुन्छ। यी दैत्य दानव र असुरहरू हामी देवताहरूलाई अनायास कुनै कारण नभए पनि अनेक थरीका कष्ट दिइरहन्छन्। अत ती असुरहरूप्रति साम दाम भेद कुनै नीति पनि उचित देखिएनन्। अत दण्डनीय नै प्रयोग गर्न बाध्य हुनु पर्यो। त्यसैले अब समरको उद्योग गर्न तयार हुने अवस्था आएको छ। देव सैन्यको सन्तुलन मिलाउनुहोस्। शस्त्रास्त्र खिया लागेको भए स्वच्छ तुल्याउनुहोस्। शस्त्रका देवताहरूको पूजन आह्वान गर्नुहोस्। हात्ती अश्वादि वाहनहरू र रथ गाडा यानहरू सुसज्जित पार्नुहोस्। यसमा प्रधान सेनापति यमराजलाई तुल्याउनुहोस्। यसरी देवराज इन्द्रको हुकुम भएपछि प्रधान वा प्रमुख देवतालाई सुनका घुँघुरा घण्टाले शृङ्गारिएका देख्दै विचित्र वा चप्पल 10,000 सवार र सहित प्राप्त भए। सारथी मालती सहित दुर्जय अपराजित रथ स्वयं देवराज इन्द्रका निम्ति तयार गरियो। भयङ्कर अर्ना भैँसीमाथि चढेका प्रधान सेनापति यमराज समस्त सेनाको सञ्चालन गर्दै अघि लागे। तिनका सेवकहरू बलवान र अत्यन्त डरलाग्दा थिए। ती प्रलय कालको बल्दो अग्नि शिखाले पूर्ण आकाश जस्ता नेत्र भएका यमराज बराबर अगाडि बढिरहेका थिए। प्रत्यक्ष देखिन्थे मदमत्त भएको डरलाग्दो बृहदाकारको बोकाको सवारी गरेका हातमा अङ्कुश लिएका ठुलो बेग भएका ती वायु देवता पनि उपस्थित भए। नागपास हातमा लिएर नागराजमै सवारी गरेका जलका देवता वरुण आफ्ना सैन्यसहित त्यहाँ आइपुगे। मानिसको आकृति भएका अश्व जोतिएको विशाल रथमा चढेका तत्काल सान लगाएको टल्कने खड्ग हातमा लिएका र आफ्ना रक्षकगणले सुरक्षित निरुतिर देवता पनि दानवहरूसित सङ्ग्राम गर्ने इच्छाले उपस्थित भए। विशाल सिंह जस्तै हुङ्कार र गर्जन गर्दै बलिष्ठ गदा हातमा लिएका धनका स्वामी कुबेर पनि त्यहाँ उपस्थित भए। चन्द्र सूर्य र अश्विनी कुमार सहित अनेक देवताहरू आफ्ना वाहनमा चढी चतुराङ्गिणी सेनाका सहित त्यहाँ आइपुगे। अनेक जातिका गन्धर्व विद्याधरहरू आफ्ना राजा र सैन्यलाई अगाडि लगाई सुवर्णका अनेक प्रकारका गहनाले सुसज्जित भई सुवर्णकै पीठासन सुजाने बालिस्त सज्जित रथमा बसेर टल्कने कवच एवं शस्त्रार्थ लिएका स्वर्गमा मात्र पाइने पक्षीहरूका पङ्ख जोडिएको फेटा पगारी बाँधेका मरकत मणि र वैदुर्यमणि जडिएका ध्वजाले सुशोभित सैन्यहरूका साथ त्यहीँ आइपुगे। अरू निरति राक्षसहरूका सेना जपा पुष्पको रङ जस्तै उपरमा ओढेका राता राता र लामा लामा कपाल फिजिएका गिद्धको आकृति भएका ध्वजाहरू लिए इस्पात फलामका आभूषण पहिरेका उग्र पराक्रमी र दुर्धर्ष योद्धाहरू पनि एकत्रित भएका थिए। नागहरू मुसल तरवार र गदा लिएका फेटा र कवचहरूले टन्न कसिएका वर्षाकालको मेघ झैँ गर्जने तथा उल्का र वज्रास्त्रहरू लिएर अनेक योद्धाहरू उपस्थित भएका थिए। कालो वस्त्र धारण गरेका धनु र काँड भिएका राता लाटकोसेराहरू अङ्कित भएको झण्डा तथा सुवर्ण र अनेक रत्नहरूका गहना पहिरेका अत्यन्त डरलाग्दा यक्षहरूका सेना पनि एकत्र भएका थिए। चितुवाको छालाको उपरमा ओढेको गिद्धको आकृति भएको झण्डा र गिद्धकै पङ्खा घुसारेको पगरी फेटा बाँधेका कङ्कालको आभूषण पहिरेका देख्दै डरलाग्दा मुसलको हतियार लिएका अनेक प्रकारका जीवहरूको डरलाग्दो शब्द गर्ने राक्षसका अधिपति नृत्यका सैनिक पनि त्यहीँ उपस्थित भए। फेरि सेता वस्त्र धारण गरेका सेतै पङ्खा भएका सेता झण्डा लिएका मदमत्त हात्तीमा चढेका तीखा तोमर अस्त्रले सज्जित किन्नरहरूमा सेना पनि त्यहीँ आइपुगे। मोतीको झालर र चाँदीको हंस अङ्कित गरिएको जलका अधिपति वरुणको ध्वजा थियो। भयङ्कर धुवाँको मुस्लो उठेर आगो दन्किरहेको चिन्ह वायुको ध्वजामा अङ्कित थियो। कुबेरको ध्वजामा आकाश छोला झैँ अग्लो पगराको मणिको चिन्ह थियो। फलाम र काठको बुवासोको आकृति बनेको
ध्वजा यमराजको सेनामा थियो। राक्षसहरूको अधिपति नृत्यको ध्वजामा प्रेतको आकृति बनेको थियो। चन्द्र सूर्यको ध्वजामा सुवर्णको सिंह अङ्कित थियो। अनेक थरीका रत्नादिले शोभित श्वेत चमरले सम्मानित ऐरावत हात्ती अश्विनी कुमारको ध्वजामा शोभित थियो। यसै गरी नाग, महानाग, यक्ष, गन्धर्व, किन्नर तथा निशाचर समेत मिसिएको महाराज सुरेन्द्रको जिति नसक्नु र दुर्भेद्य दुर्धर्ष सैनिक देवताहरूको 33 खण्डमा विभाजित रहेर सैन्य सङ्ख्या पनि 33 कोटी थियो। श्वेत ठुला ठुला दुवै कान यताउता पार्दै हल्लाइरहने विशाल हिमालय समान स्वच्छ कमलको निर्मल माला घाँटीमा झुन्ड्याइएको केशर, कुमकुम, चन्दन आदिको राम्रा बुट्टा पारेर सिँगारिएको गणस्थलमा मदले मत्त भएका भ्रमरहरूले व्याप्त भएको घण्ट, घुँघुरा, चमर आदिको रत्नजडित झुलले अङ्क ढाकिएको तथा उत्तम चँदुवा टाँसिएको अमूल्य हैदा कसेको ऐरावत हात्ती जुन समुद्र मन्थनमा निस्केर इन्द्रले पाएका थिए, अहिले केयूर, हार, कटक, कुण्डल, मुकुट तथा विचित्र बहुमूल्य वस्त्रालङ्कारले शोभित देवताहरूका राजा इन्द्र विराजमान भएका थिए। उनका हजारौं नेत्र थिए र चारैतिर आँखा डोलाइरहन्थे। यस्ता देवराज इन्द्रको पाकशासन थियो। उनको आदेश अकाट्य र पवित्र मानिन्थ्यो, हुकुम पालन गर्ने योग्य हुन्थ्यो। अतः उनी स्वर्गको वैजयन्त प्रासाद र नन्दनकानका योग्य शासक वा संरक्षक थिए। यिनै कारणले गर्दा सुरराज भएर स्वर्गपुरीमा विराजमान थिए। उनको रथ, हात्ती, घोडा र पैदल, चतुराङ्गिणी सेना तथा अन्य विभिन्न थरीका सैनिक र आवश्यक फौजी कोमोक एवं सैनिक सामग्रीहरू सबै वस्तुले परिपूर्ण थियो। कुनै वस्तुको पनि कमी थिएन। धनको ढुकुटीमा कुनै न्यूनता थिएन। जताततै श्वेत छाता, ध्वजा, पताका, शस्त्रास्त्र, राशन आदि र सेवा दल, चिकित्सक दल आदि समस्त वस्तुहरू पूर्ण थिए। केही पनि कमी थिएन। इति स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायाम् अष्टमः। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकरण निबोधित नवनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चितोदार कथा प्रसंग या पुण्येन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृति वेदेवैः सदा वन्दिता सा मां सरस्वती भगवती निःशेषाढ्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा दशते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् नारायणायेति समर्पयामि। श्री स्वस्थानी माता को जय हो, गुरुदेव महाराज को जय हो। जय जय।